पिरो भेन्टाको अचार भन्ने बित्तिकै हामीमध्ये धेरैको मुख रसाउन सक्छ। आज म हजुरहरूलाई एकदमै सजिलो तरिकामा भेन्टाको पिरो अचार बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमरपन्ची फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। भेन्टाको तरकारी त हामीमध्ये धेरैले खाएका छौँ होला, तर भेन्टाको अचार अब खाए पनि एकदमै टेस्टी बन्छ। मैले एकदमै स्पेसल तरिकामा मरमसलाहरू राखेर बनाएकी छु र यो रेसिपी चाहिँ 2 जनाको लागि बनाउन जाँदैछु। त्यसको लागि मैले 2वटा मिडियम साइजको भेन्टालाई लिएँ। हेर्नुहोस् है त, यस्तो वाला 3वटा रातो र पाकेको गोलभेडा लिनु होला। हामीले अचार बनाउँदा गोलभेडा सधैँ रातो र पाकेको युज गऱ्यौँ भने चाहिँ एकदमै टेस्टी बन्छ र हामीले बनाएको रेसिपी पनि फेल खाँदैन। साथसाथै धनियाँको केही पत्ताहरू लिएँ, भुटेको तोरीको तेल 4 चम्चा लिएँ, रातो खुर्सानी एउटा लिएँ, लसुन 3वटा जति चाहिन्छ, अदुवा 1 पिस लिएँ, जिराको दानाहरू आधा चम्चा, धनियाँको दानाहरू आधा चम्चा, कागती आधादेखि एउटासम्म युज गर्न सक्नुहुन्छ, नुन 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। मैले चाहिँ आधा चम्चा युज गरेँ। रातो धुलो खुर्सानी आधा चम्चा युज गरेँ मैले, हजुरहरूले 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। र टिमुर चाहिँ मैले 6-7वटा लिएँ, हजुरहरूले कम्तीमा पनि 4वटा जति युज गर्नुहोला। नुन र खुर्सानी आफ्नो स्वादअनुसार कतिको मनपर्छ एडजस्ट गर्न सक्नुहुन्छ। र यो भुटेको तोरीको तेल भनेको चाहिँ यदि हजुरहरूसँग छैन भने तोरीको तेललाई नै तताएर मजाले लिन सक्नुहुन्छ है। र त्यसपछि सुरुमा मैले यसरी गोलभेडालाई काट्दैछु। हेर्नुहोस् है त, गोलभेडालाई चाहिँ हाफ साइजमा काटेँ मैले यसरी। यसको पनि एउटा कारण चाहिँ छ, म हजुरहरूलाई बिस्तारै भन्छु। गोलभेडा सधैँ रातोवाला नै लिनुहोला। र यो कागतीलाई पनि आधा जति यसरी काट्दैछु। कागती अलि अमिलो मनपर्छ भने हजुरहरूले सिङ्गै राख्नु भए पनि हुन्छ। मैले चाहिँ हाफ मात्रै युज गर्दैछु। र अचार भन्ने बित्तिकै हामीले चाहिँ नर्मली गोलभेडाको यस्तोको मात्रै खाइराखेका हुन्छौँ। भेन्टाको अचार चाहिँ एकदमै मिठो हुन्छ गोलभेडाहरू राखेर बनायौँ भने चाहिँ। र भेन्टालाई पनि काट्न जाँदैछु। भेन्टा काट्दाखेरि अलि होसियार हुनु होला, भित्र चाहिँ यो रेनी सिजनमा, पानी परेको सिजनमा एकदमै यो किराहरू लागेको हुनसक्छ। यस्तो सेपमा काटेँ। हेर्नुहोस् है, लाम्चो लाम्चो पारेर यसलाई चाहिँ अब हामीले रोस्ट गर्ने पर्ने हुन्छ, त्यही भएर यसरी काट्दैछु म। हेर्नुहोस् है, यो अचार चाहिँ खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। मलाई चाहिँ चिउरासँग मनपर्छ। त्यसपछि एउटा प्यान राम्ररी तताउनु होला र जिरा, धनियाँ, रातो खुर्सानी, टिमुरलाई चाहिँ सानो आँचमा 1 मिनट जति फ्राई गर्नुपर्छ है। र हजुरहरूलाई म के भन्छु भन्दाखेरि मैले चाहिँ खुर्सानी एउटा मात्र युज गरेँ। किन भन्दा मैले युज गरेको खुर्सानीको धुलो चाहिँ जिरे खुर्सानीको धुलो हो, एकदमै पिरो हुन्छ। हजुरहरूलाई अलि पिरै चाहिन्छ भने 4-5वटा पनि खुर्सानी युज गर्न सक्नुहुन्छ है। यसलाई राम्ररी भुटिसकेपछि 3 मिनट जति सेलाउन राख्न सक्नुहुन्छ। त्यसपछि एकदमै क्रन्ची हुन्छ यो। सेलाइसकेपछि पिस्न पनि सजिलो हुन्छ। कुनै पनि अचारमा यसरी विशेष गरेर खलमा पिसेको मसला राख्यौँ भने त यति मिठो हुन्छ कि है। हजुरहरू पनि यसरी नै बनाएर खानु होला, पक्कै पनि हजुरहरूलाई मनपर्छ। र यसैमा नुन पनि राखेँ। नुन राख्यौँ भने चाहिँ अझ पिस्न सजिलो हुन्छ। यसरी लस अचार बनाउनको लागि मैले चाहिँ मसला पिस्दैछु। हेर्नुहोस् है, बनाउन पनि एकदम सजिलो छ। लसुन अदुवा पनि यसैमा हाल्दैछु म, यसैमा पिस्दैछु यसरी। लसुन अदुवा पिस्दाखेरि चाहिँ एकदम मिन हुने गरेर पिसिराख्नु पर्दैन, अलि दरदरा हुने गरेर पिस्नु भए पनि हुन्छ हजुरहरूले। र साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। र यतिको भइसकेपछि तोरीको तेल थोरै राखेँ मैले, धेरै होइन, 1 चम्चा जति मात्रै, 1देखि 2 चम्चासम्म युज गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसमा रोस्ट गर्दैछौँ यसरी भेन्टा र गोलभेडा चाहिँ यस्तो यतापट्टि फर्काएर रोस्ट गर्नु होला है। त्यसो गऱ्यो भने छिट्टो पाक्छ। र यसरी मैले रोस्ट गर्दैछु। धेरै समय लाग्दैन, 5 मिनट जति रोस्ट गऱ्यौँ भने मजाले पाक्छ। हेर्नुहोस् है, 3 मिनट चाहिँ हाई फ्लेममा राख्नु होला। त्यसपछि चाहिँ बिस्तारै मिडियम फ्लेममा 3 मिनट जति राख्नु होला। टोटल 6 मिनट भयो होइन। 3 मिनट हाई फ्लेममा, 3 मिनट चाहिँ मिडियम फ्लेममा। त्यसपछि बिस्तारै यसरी चलाउन सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है, धेरै भेन्टा काँचो भयो भने पनि मिठो हुँदैन र ओभरकुक पनि भयो भने पनि त्यति खासै मिठो हुँदैन। त्यही भएर ठिक्कको मात्रै गर्नुहोला। बिस्तारै यसलाई हल्कासँगले चलाउन सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है, र
यतिको भइसक्यो र लास्टको 1 मिनेट चाहिँ हामीले एकदमै सानो आँचमा यसरी रोस्ट गर्नुपर्छ। लास्टको 1 मिनेट चाहिँ नत्र डढ्न सक्छ। अब चाहिँ लगभग यो पाकिसक्यो, हेर्नुहोस् है, यसरी चेक गर्न सक्नुहुन्छ थिचेर। र अब चाहिँ हामी अर्को चिज गर्दैछौँ। ल हेर्नुहोस् है, र त्यसपछि यो भेन्टालाई म काट्दैछु यसरी। हजुरहरूलाई कस्तो सेपमा मनपर्छ त्यस्तै सेपमा काट्नुहोला। अनि यसरी चाहिँ मैले काट्दैछु। मलाई चाहिँ यस्तो लाम्चो लाम्चो सेप मनपर्छ। यसो गऱ्यौँ भने चाहिँ खानालाई पनि सजिलो हुन्छ। हुन त रेस्टुरेन्टतिर चाहिँ लामो लामो गरेर नै खाने चलन हुन्छ। त्यसपछि गोलभेडालाई पनि हल्का पिस्नु होला। गोलभेडालाई हजुरहरूले डाइरेक्ट पोलेर राख्नुभयो भने अझ मिठो हुन्छ है। डाइरेक्ट पोल्न पनि सक्नुहुन्छ, तेलमा फ्राई गर्न पनि सक्नुहुन्छ, वा मैले गरेको जस्तो गरेर चाहिँ सेक्न पनि सक्नुहुन्छ है। र त्यसपछि अब भेन्टालाई हामी साध्न जाँदैछौँ। सुरुमा भेन्टाको पिसहरूलाई राखेँ मैले है। अनि अघि चाहिँ हामीले सिलौटामा लस पिसेको मसला राख्दैछौँ। हेर्नुहोस् है, मसला पुरै राखेँ मैले। अब गोलभेडा जुन हामीले प्यानमा पोलेका थियौँ त्यसको प्युरी पनि राख्दैछु। र रातो धुलो खुर्सानीको पाउडर पनि राख्दैछु। जिरे खुर्सानीको धुलो, यो चाहिँ एकदमै पिरोवाला हो, त्यही भएर मैले धेरै युज गरिनँ। र त्यसपछि यसलाई मजाले मिक्स गर्नु होला है। एकदम समय दिएर मिक्स गर्नु होला। अझ हजुरहरूले हातले मिक्स गर्नुभयो भने अझ टेस्टी हुन्छ, मिक्स गर्न पनि सजिलो हुन्छ है। हेर्नुहोस् है, केही गाह्रो छैन यो बनाउन चाहिँ। र कागती पनि राख्नुपर्छ, मिक्स गरिसकेपछि अझ टेस्टी हुन्छ। हजुरहरूसँग कागती छैन भने चाहिँ आमचुर पाउडर वा भिनेगर पनि राख्न सक्नुहुन्छ है। यो बियाँ चाहिँ नराख्नु होला। वा लप्सीको धुलो नै थोरै युज गर्नु भए पनि हुन्छ। त्यसपछि धनियाँको पत्ताहरूलाई राखेँ र भुटेको तोरीको तेल 2 चम्चा राख्दैछु। हजुरहरूले तोरीको तेल नै तताएर मजाले तताएर राख्न पनि सक्नुहुन्छ। काँचो तोरीको तेल राख्दाखेरि अलिकति स्मेल आउन सक्छ, त्यही भएर मैले भुटेको तोरीको तेल राखेको। तर हजुरहरूले काँचो तोरीको तेललाई मजाले तताएर मिक्स गर्नुभयो भने चाहिँ यसरी खासै स्मेल चाहिँ आउँदैन है। एकचोटि मजाले अचारलाई चाहिँ यसरी मिक्स गरिदिनु होला। हेर्नुहोस् त कस्तो खाउँ लाग्दो अचार तयार हुँदैछ। हजुरहरूलाई पनि पक्कै पनि मनपर्छ होला है। मलाई चाहिँ अचारहरू मध्ये नै भेन्टाको अचार एकदमै मनपर्छ। आजको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै मेरो च्यानल अमरपन्ची फुड वर्ल्डलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। साथसाथै हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र हजुरहरूले भिडियो राम्रो लागे पनि नराम्रो लागे पनि एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला। र त्यो कमेन्टबाट नै थाहा हुन्छ कि मैले बनाएको रेसिपी कतिको सक्सेस भयो भनेर चाहिँ। र आजको लागि यति नै। थ्याङ्क यू सो मच। बाई बाई। ह्याप्पी कुकिङ टु अल अफ यु।